बाहेकका वस्तुको आयातमा रोक नलगाए नेपाल पनि श्रीलङ्काको अवस्थामा जान सक्ने अर्थविदहरूको चेतावनी। सरकारको नीतिमा स्थिरता नभएसम्म अर्थतन्त्रमा समस्या रहिरहने फिकिर। 1 नम्बरको सार्वजनिक संस्थान बनेको विद्युत प्राधिकरणलाई अर्को सफलता। भारतसँगको विद्युत व्यापारबाट 1 महिनामै पाउने 2 अर्बको आम्दानी। र प्रमुख प्रतिपक्षीको बहिष्कारबीच राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित विधेयक पारित। अर्थमन्त्रीको राजीनामा नआएसम्म अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने एमालेको अडान। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थविदहरूले अत्यावश्यक बाहेकका वस्तुको आयातमा रोक नलगाए नेपाल पनि श्रीलङ्काको अवस्थामा जान सक्ने चेतावनी दिएका छन्। सेन्टर फर प्रोफेसनल जर्नलिजम स्टडिजले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपालको वर्तमान आर्थिक अवस्थाका विषयमा छलफल कार्यक्रममा अर्थविदहरूले अत्यावश्यक बाहेकका वस्तुको आयातमा रोक लगाउन आग्रह गरेका हुन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहे पनि श्रीलङ्काको जस्तो राजनीतिक अधिकार समेत व्यक्तिलाई दियो भने कुनै समय हुन सक्ने सम्भावना भने कायम रहेको बताउनुभयो। उहाँले श्रीलङ्कामा एउटै परिवारबाट राष्ट्रपति, प्रधानमन्त्री र अर्थमन्त्री बनेर जथाभावी करका दरहरू चलाएकाले अहिलेको स्थिति आएको जिकिर गर्दै आवश्यक भन्दा बाहिरका वस्तुहरू आयात भइरहे श्रीलङ्काको अवस्थामा जान सक्ने सम्भावना रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको जोडबाट आयात भइरहेको भन्ने हल्ला आएको पनि बताउनुभयो। यस्तै पूर्व गभर्नर छेत्रीले हाल नेपालमा विदेशी मुद्रा सञ्चितको अवस्था 7 महिनाको आयात धान्न सक्ने रहेको पनि जानकारी दिनुभयो। र धेरै तर्फबाट चाहिँ श्रीलङ्का हुने परिस्थिति त छैन, तर सम्भावना छ भन्ने कुराहरू के आयो भने त्यो राजनीतिक अधिकार नि सीमित वर्गलाई दिने अवस्थामा गइएछ भनेदेखि यो कुनै बेलामा चाहिँ हुन सक्छ भन्ने कुरो श्रीलङ्काबाट चाहिँ हामीले बुझ्नु पर्ने किन आयो भनेदेखि अघि पनि भन्नुभएको थियो, त्यहाँको वंशीय राष्ट्रपति एउटै परिवारको, अनि प्रधानमन्त्री एउटै परिवारको, अर्थमन्त्री एउटै परिवारको बसेपछि त आई एम द स्टेट भन्ने कुरो हो नि। उहाँहरूले जे कुरा ल्याउनुहुन्छ त्यो कसैले पनि च्यालेन्ज गर्न सक्दैन भन्ने भएपछि आयकरको दायरा पनि घटाइदिनु भयो, भ्याट पनि 15%बाट 9मा 8मा झारिदिनु भयो, आम्दानीको स्रोतहरू घट्यो। पवनजीले अघि भने जस्तै अब हामी चाहिँ के भने यो मुलुकलाई प्राङ्गारिक बनाउँछौँ, फर्टिलाइजर आयात गर्न चाहिँ रोकिदिनु भयो, उत्पादन भएन, आयात गर्नुपर्ने भयो। त्यसो भएपछि यो चाहिँ विदेशी मुद्राको चाहिँ स्खलन हुने कुरो त क्रमिक रूपले गयो नि। त्यसमाथि पनि हामी नै पावरमा बस्छौँ, त्यसो भएको हुनाले व्यवस्थापन गर्न सक्छौँ भन्ने भएपछि ब्याज दर जस्तो सुकै, टर्म र कन्डिसन जस्तो सुकै भए पनि सोहोर्ने भनौँ न ऋण ल्याउने दिशामा चाहिँ अगाडि बढिरहेका हुनाले यी सबै कुराको इफेक्टको रूपमा चाहिँ वास्तवमा श्रीलङ्कालाई गाँजेको हो। अनि सीमित मात्रै वर्गका मान्छेको निमित्त चाहिने आयात जुन छ होइन, र पेट्रोलियम प्रोडक्ट्सको पनि यो खपत जुन बढिरहेछ त्यसलाई समेत कभर गर्न सक्ने हिसाब किताब गर्दाखेरि पनि 7 महिनाको लागि पुग्छ भनिया छ। वस्तु र सेवाको कुरा गर्ने हो भने त 6.5 महिनालाई छ भनिया छ। माननीय प्रधानमन्त्रीजीको जोडबाट यसो भयो भन्ने पनि इन्फर्मल्ली आउने गरे हुनाले नि होइन हो। यस्तो रह्यो भनेदेखि हामी पनि श्रीलङ्काको पदचापमा जान सक्ने सम्भावना रहन्छ र त्यति बेला हामीलाई हार गुहार गरेर आउने अन्तर्राष्ट्रिय जगतका संस्थाहरू पनि कम हुन सक्छन् भन्ने कुरो हेक्का राख्नुपर्छ।
पूर्व गभर्नर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी आउनेमा शंका रहेको पनि बताउनुभयो। उहाँले बैंकहरूले उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयात गर्न प्रयोग भएको पनि बताउनुभयो। उहाँले सरकारले बजेट भाषणमा बैंकिङ ब्याज दर घटाउने नीति ल्याउने तर राष्ट्र बैंकका गभर्नरले ब्याज दर बढ्ने बताइसकेकाले सरकार र राष्ट्र बैंक बीचमा अन्तर्विरोध रहेको बताउनुभयो। पूर्व गभर्नर छेत्रीले सरकारको नीतिमा स्थिरता नभएसम्म अर्थतन्त्रमा समस्या ल्याउने जिकिर समेत गर्नुभयो। कार्यक्रममा सहभागीहरूले पनि अत्यावश्यक बाहेकका वस्तुको आयातमा रोक लगाउन जोड दिएका छन्। कार्यक्रममा अर्थविद डाक्टर गोविन्द नेपालले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको अझै थप सङ्कटहरू बढ्दै जाने बताउनु भएको छ। उहाँले सङ्कट भन्दैमा श्रीलङ्काको जस्तो अवस्थामा भने नपुग्ने स्पष्ट पार्नुभयो। हामी सङ्कटतिर छैनौँ भन्ने कुरा होइन, सङ्कटमा छौँ। अझ सङ्कट चाहिँ बढ्न सक्छ। श्रीलङ्काको जस्तो अथवा यो कुनै नाम दिनुपर्ने जरुरी छैन। सङ्कटको दिशामा छौँ र आउने बजेटको कार्यान्वयनलाई पनि म अन्तिम सेन्टेन्स भन्छु। अहिलेको सबै यो आउने बजेट र त्यसको चाहिँ के उपलब्धि केमा अड्याएको छ भन्दाखेरि हामी दन्ते कथामा त्यसको प्राण केमा अड्याएको छ भन्छ नि, त्यो चाहिँ तपाईँको यो मलमा अड्याएको छ। त्यो मल भएन भने कृषि उत्पादन नहुने भयो, कृषि उत्पादन भएन भने तपाईँको आयात प्रतिस्थापन नहुने भयो, आयात प्रतिस्थापन भएन भने त्यो चाहिँ मतलब यो चाहिँ व्यापार घाटा नघट्ने भयो, यो सारा विदेशी विनिमयको सञ्चिति घट्ने भयो। यो सारा भन्ने जुन प्राण अडिएको चिज पनि हामीले चाहिँ अहिले चाहिँ उपलब्ध गराउन नसकेका हुनाले अब त्यो जोखिम बढेको छ भन्ने मलाई लाग्छ। यता कार्यक्रममा अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19%ले र निक्षेप 5%को वृद्धि रहेको पनि बताउनुभयो। डाक्टर उप्रेतीले कोरोना महामारीपछि अत्याधिक रूपमा वस्तु आयात भएकाले भुक्तानी सन्तुलनमा घाटा भइरहेको भन्दै पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चिति गिरावट भइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएको कारण सहज भएको उल्लेख गर्नुभयो। डाक्टर उप्रेतीले चालु आर्थिक वर्षको असार मसान्तसम्म 1900 अर्बको आयात हुन सक्ने तथ्याङ्क प्रस्तुत गर्दै अबको 3-4 वर्षसम्म विदेशी मुद्रा सञ्चितिमा दबाव कायम नै रहने दाबी समेत गर्नुभयो। कार्यक्रममा अन्य सहभागीहरूले कर्जाको कारणले नेपाल श्रीलङ्का बन्ने कुनै सम्भावना नरहे पनि बढ्दो आयात चिन्ताको विषय भएको उल्लेख गरेका थिए। किसानहरूले मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा तालाबन्दी गरेका छन्। किसानहरूले विभिन्न 5 बुँदाको माग गर्दै मन्त्रालयको लेखा तथा खाद्य सुरक्षा महाशाखामा ताला लगाएर धरना समेत दिएका छन्। किसानहरूले अदालतको आदेश अनुसार शीत भण्डार निर्माणको रकम भुक्तानी हुनुपर्ने, किसानलाई समयमा पर्याप्त मल खाद्य बिउ उपलब्ध गराउनु पर्ने, मन्त्रालयको अनुदान सेवा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हक हित सुनिश्चितता हुनुपर्ने, विभिन्न कारणले बालीहरूमा भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने माग सहित धरनामा बसेका छन्। सम्मानित अदालतको आदेश कार्यान्वयन गरी कृषक समूह सहकारी किसानहरूको शीत भण्डारको रकम अविलम्ब भुक्तानी गरियोस्। किसानहरूलाई समयमै पर्याप्त मल खाद बिउ बिजन उपलब्ध गराइयोस्। प्रदेश सरकार कृषि मन्त्रालय अन्तर्गत सञ्चालन हुने अनुदान सेवा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हक हित सुनिश्चित गरियोस्। शीत भण्डारको बाँकी कार्य अगाडि बढाई किसानहरूको उत्पादनजन्य सामग्रीको सुरक्षा गरियोस्। किसानहरूको प्राकृतिक तथा विभिन्न कारणले भएको क्षतिपूर्ति उपलब्ध गराइयोस्। धनुषा जिल्लाको लक्ष्मीनिया गाउँपालिकाको वडा नम्बर 3 मा जनहित कृषक समूहका किसानहरूको चिस्यान केन्द्रमा करिब 2.5 करोडको लगानी गरेको 3 वर्ष हुँदा पनि भुक्तानी नपाउँदा समस्यामा परेका छन्। त्यस्तै सर्लाही जिल्लाको बरहथवा नगरपालिकामा निर्माणाधीन अवस्थामा भएको चिस्यान घरको निर्माणमा 2.5 करोड खर्च भए पनि मन्त्रालयले भुक्तानी दिन नमानेपछि त्यहाँका किसानहरू पनि समस्यामा परेको किसानहरूको गुनासो छ। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उहाँले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको हो।
उहाँले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने उहाँले बताउनुभयो। मन्त्री खाँडले 753वटा स्थानीय तहहरूमध्ये 752वटा स्थानीय तहमा बैंक पुगेको र बाँकीवटा स्थानीय तहमा यही असार मसान्तसम्ममा पुग्ने जानकारी पनि दिनुभयो। 53वटा पालिका मध्ये 752मा चाहिँ बैंक खुलिसकेको छ र बाँकी एकवटामा पनि बैंक खुल्ने चाहिँ नि यो असार मसान्तभित्र खुल्छ भन्ने हाम्रो विश्वास छ। सरकारले राष्ट्र ब्याङ्कलाई र बैंकै तोक दिएको छ, फलानु बैंक फलानु पालिकामा जानु खुल्छ भन्ने नै छ। अब बैंक चाहिँ नि खोलिसकेपछि पनि केही समस्या भयो भने कसरी जनतालाई सेवा र सुविधा पुर्याउने त्यतापट्टि पनि हामीले गम्भीरतापूर्वक ध्यान दिउँला। बैठकमा नेकपा एमालेकी सांसद विमला विकले कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिन माग गर्नुभयो। उहाँले कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उनीहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। अहिले पनि ब्लड किट जस्ता समस्याबाट ग्रसित महिलाहरूको सहजै फेरि बिहा हुने, घरबार हुने र फेरि अरू खालको सामान्य महिला पुरुष जस्तो जिन्दगीमा फर्किनलाई अहिले पनि कठिनाइ छ। त्यसकारणले गर्दा भोलि उहाँले बिहा गर्नुभयो, घर गृहस्थी गर्नुभयो, अर्को तरिकाले जानुभयो भने सामाजिक सुरक्षाभित्र उहाँलाई राख्नु परेन। तर बिहा नहुँदासम्मको अवस्थामा जबरजस्ती करनी जस्ता व्यवहारबाट बच्चा जन्माई विवाह नगरी बसेका महिलाहरूलाई एकल महिला मानेर त्यो सुविधाभित्र ल्याउनुपर्छ भन्ने मेरो दुईटा संशोधन यही हो। बैठकमा नेकपा एमालेका सांसद नवराज सिलवालले लोकप्रियताका लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था आउने हो कि भन्नेतर्फ सचेत गराउनुभयो। उहाँले श्रम गर्न सक्ने एकल महिलाहरूलाई भत्ता दिनुभन्दा आयार्जनका काममा लाग्न राज्यले प्रेरित गर्नुपर्ने बताउनुभयो। उहाँले कुनै श्रममा तथा आयार्जनमा नजोडिएका एकल महिलाहरूलाई मात्र भत्ता दिनुपर्ने धारणा राख्नुभयो। महिलाहरूलाई चाहिँ एकल महिलाहरूलाई त्यो सामाजिक सुरक्षा दायराभित्र ल्याउनु हुँदैन भन्ने होइन म। तर जो सक्षम छ, जो चाहिँ एकल छ तर ऊ कमाउन सक्छ, श्रम गर्न सक्छ, पढेको छ भनेपछि उसलाई चाहिँ भत्ता पाएर उसलाई अल्छी बनाएर राख्ने, उसलाई चाहिँ आर्जन गर्नुको लागि अवसर पनि को लागि पनि प्रेरित गर्ने राज्यले। तिमी एकल छौ, तिमीलाई पैसा दिउँ भनेर दिने कुरा एउटा होला। तर ऊ सक्षम छ, ऊ क्यापेबल छ, पढेको पनि छ, योग्य पनि छ भने उसले त भत्तामा बस्ने नि, उसले काम गर्न थाल्यो। के यसरी लेखौँ त्यो त्यस्ता महिलाहरू चाहिँ अर्को कुनै पनि श्रम अथवा कुनै खालको आय आर्जनसँग नजोडिएको अवस्था भनेर भन्नु पऱ्यो। अब यहाँ त फेरि कसले हेर्ने? अब त्यो वडाले काम गरिरहेको छ, त्यो कहाँ कुन चाहिँ सरकार हो, कुन चाहिँ निकायले गरेर त्यो वडाले गरेर हेर्ने। त्यसले गर्दा यो चाहिँ कस्तो चाहिँ अब हामीले वृद्ध भत्ता गरेर वृद्ध भत्तामा कति धेरै घोटाला छ, यसको आँकडा बाहिर आयो भने त्यो काली लाग्छ। यता बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राज्यले धेरै धन सम्पत्ति हुने मान्छेहरूको नाम सार्वजनिक गर्नुपर्ने बताउनुभयो। धनी मान्छेहरूको नाम प्रतिष्ठित व्यक्तिको नाममा सूची बनाएर सार्वजनिक गर्नुपर्ने उहाँले माग गर्नुभयो। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 1 महिनामै भारतसँग 1 अर्ब 72 करोड 30 लाख रुपैयाँ बराबरको विद्युत व्यापार गरेको छ। गत जेठ 19 गतेदेखि दैनिक 364 मेगावाट बराबरको बिजुली भारत निर्यात गर्न सुरु गरेको विद्युत प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा खुद 1 अर्ब 72 करोड 30 लाख बराबरको विद्युत बिक्री गरेको हो। प्राधिकरणले आगामी 6 महिनासम्म बिजुली बिक्री गर्नेछ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत आईएक्सलाई बिक्री सुरु गरेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट विद्युत दैनिक रूपमा आईएक्समा बिक्री गरिएको प्राधिकरणले त्यसपछि 27 जेठदेखि दैनिक रूपमा 364 मेगावाट विद्युत भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री गर्दै आएको छ। विद्युत प्राधिकरणले भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणबाट 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आईएक्स मार्केटमा बिक्री गर्न स्वीकृति पाएको छ। जेठ र मध्य असारसम्म हेर्दा मात्रै 17 करोड 81 लाख 91 हजार युनिट विद्युत भारतीय बजारमा बिक्री गरिएको छ। प्राधिकरणले यस अवधिमा भारतमा बिक्री गरेको विद्युतबाट सम्पूर्ण शुल्क कटाएर खुद रूपमा 1 अर्ब 72 करोड 30 लाख कमाएको हो। प्राधिकरणले गत वर्षबाट सुरु गरेको भारतीय प्रतिस्पर्धी बजारमा विद्युत व्यापार यस वर्षबाट थप प्रभावकारी रूपमा अगाडि बढेको जनाएको छ।
प्राधिकरणले चालु आर्थिक वर्षमा करिब 5 अर्ब र आगामी वर्षमा करिब 20 अर्बको विद्युत निर्यातको प्रक्षेपण गरेको छ। पछिल्ला आर्थिक वर्षमा सरकारी संस्थान मध्ये सबैभन्दा बढी नाफा कमाउने संस्थानका रूपमा प्राधिकरण स्थापित भएको छ। झण्डै 35 अर्ब बराबरको सञ्चित घाटा भएको विद्युत प्राधिकरणको मुनाफा मात्रै वार्षिक 12 अर्ब बढी हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभामा आर्थिक विधेयक 2079 माथिको दफावार छलफल बहिष्कार गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकको काम कारबाही सुरु हुने बित्तिकै एमाले सांसदहरूले अवरोध जनाएका हुन्। प्रतिनिधि सभाबाट पारित भएर आएको सन्देश सहितको आर्थिक विधेयक 2079 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिने बित्तिकै एमालेका सांसदहरू उठेर विरोध जनाएका हुन्। एमालेले बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकाले राजीनामा समेत माग गरेका छन्। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेल आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताउनुभयो। उहाँले अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। बजेट निर्माण जस्तो सवालमाथि अर्थमन्त्रीले जे खालको चाहिँ त्यहाँ चाहिँ व्यवहार चाहिँ गर्नु चाहिँ भयो त्यो देशका लागि अत्यन्तै घातक कुरा चाहिँ हो, देशद्रोही कुरा चाहिँ हो। यदि अरू मुलुकमा यो कुरा चाहिँ हुन्थ्यो भने, अरू मुलुकमा यस्तै खालको चाहिँ अर्थमन्त्रीबाट व्यवहार हुन्थ्यो भने अहिलेसम्म अर्थमन्त्रीले आफ्नो पदबाट राजीनामा दिइसकेको र कानुन बमोजिम कठघरामा उभिनुपर्ने अवस्था हुन्थ्यो। हामीले बारम्बार सदनमा यही विषयलाई लिएर चाहिँ पटक पटक कुरा उठाएको छौँ, तर पनि अर्थमन्त्रीज्यूले नैतिकताका आधारबाट राजीनामा दिनुभएको चाहिँ छैन। संसदीय छानबिन समिति बनाइयोस् भन्ने माग पनि राखियो, हामीले राख्यौँ, तर पनि संसदीय छानबिन समिति बनाउनु पनि उहाँले चाहिँ आँट गर्नु भएन। अथवा अहिलेको चाहिँ सरकारको नेतृत्व गर्नुभएका परमादेश सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि त्यसप्रति चाहिँ कुनै चासो देखाउनु भएन। यसले गर्दाखेरि हामी यो अर्थमन्त्रीज्यूले पेश गरिरहेको यो प्रस्ताव उप हामी सामेल नहुने नेकपा एमालेको संसदीय दलको चाहिँ निर्णय चाहिँ भएको कारणले गर्दाखेरि हामी आजको यो बैठकबाट जबसम्म अर्थमन्त्रीज्यूको चाहिँ राजीनामा आउँदैन तबसम्म हामी उहाँले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने हाम्रो पार्टी अथवा हाम्रो दलको तर्फबाट निर्णय भएकोले म यही कुरा जानकारी गराउँदै यो प्रस्ताव नम्बर 1 मध्ये हामी सामेल नहुनका निम्ति र यसलाई बहिष्कार गरेर हामी बाहिर जाँदैछौँ, यही कुरा म चाहिँ राख्न चाहन्छु। एमालेले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आफ्नो प्रस्ताव पेश गर्न अर्थमन्त्री शर्मालाई आग्रह गर्नुभएको थियो। बैठकमा अर्थमन्त्रीले पेश गर्नुभएको आर्थिक विधेयक 2079 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2079 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव स्वीकृत भएको घोषणा गर्नुभयो। त्यसैगरी अर्थमन्त्री शर्माले पेश गर्नुभएको ऋण तथा जमानत 25औं संशोधन विधेयक 2079 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पनि बहुमतले पारित भएको छ। अर्थमन्त्री शर्माले पेश गर्नुभएको प्रस्ताव माथिको कारबाही सकिए लगत्तै एमाले सांसदहरू पुनः राष्ट्रिय सभा बैठकमा भाग लिन प्रवेश गरेका थिए। राष्ट्रिय सभाले औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो। त्यस्तै मन्त्री खापुङले नै पेश गर्नुभएको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले नै पारित भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। लगातार 2 दिन उच्च अङ्कले उकालो लागेको शेयर बजारमा साताको अन्तिम दिन भने गिरावट आएको छ। शुक्रबार 2 घण्टासम्म चलेको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 8.87 अङ्कले गिरावट आएको हो। नेप्से परिसूचक बिहिबार 74.93 र बुधबार 41.39 अङ्कले बढेको थियो।
आज व्यापार, वित्त र अन्य बाहेक सबै समूहले समग्र परिसूचक 2028.77 अङ्कमा ओह्रालेका हुन्। व्यापार समूहको परिसूचक 1.39, वित्त समूहको परिसूचक 0.46 र अन्य समूहको परिसूचक 0.66% बढ्दा विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 1.39% घटेको छ। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक 1% भन्दा कमले नै गिरावट आएका छन्। परिसूचक ओह्रालो लागेको दिन 1,45,93,00,000 रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम बिहीबारको तुलनामा झन्डै 1 अर्ब रुपैयाँले कम हो। बिहीबार 3 बजेसम्म खुलेको बजारमा 2,45,46,00,000 रुपैयाँको सेयर कारोबार भएको थियो। बजार सामान्य अङ्कले घटेको दिन सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था र आदिखोला लघुवित्त संस्था लिमिटेडको सेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अत्यावश्यक बाहेकका वस्तुको आयातमा रोक नलगाए नेपाल पनि श्रीलङ्काको अवस्थामा जान सक्ने अर्थविदहरूको चेतावनी। सरकारको नीतिमा स्थिरता नभएसम्म अर्थतन्त्रमा समस्या रहिरहने फिकिर। 1 नम्बरको सार्वजनिक संस्थान बनेको विद्युत प्राधिकरणलाई अर्को सफलता। भारतसँगको विद्युत व्यापारबाट 1 महिनामै पाउने 2 अर्बको आम्दानी। र प्रमुख प्रतिपक्षीको बहिष्कारबीच राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित विधेयक पारित। अर्थमन्त्रीको राजीनामा नआएसम्म अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै कार्यक्रममा सहभागी नहुने एमालेको अडान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।